हेलो एभ्रिवान। यो भिडियोमा चाहिँ हामीसँग भएको जुन यो टेबल छ, डाटा छ हैन, यसमा भएको डाटाहरूलाई चाहिँ हामी यो अदरिङहरू कसरी मिलाएर हेर्ने भनेर हेर्छौँ। जस्तै मलाई चाहिँ यसमा बक्स अफिस मिलियन्सको रिफरेन्समा चाहिँ अदरिङहरू मिलाउनु पऱ्यो हैन। यसमा चाहिँ मैले अहिले नन हालिदिएँ है। यो चाहिँ ऱ्यान्डम अदरमा बसिरहेछ अहिले हो हैन। अनि त्यो पनि गर्न सक्यो, अथवा मैले चाहिँ यसलाई यो डेटको रिफरेन्समा पनि अदरिङहरू मिलाउन मिल्यो हैन, अदरिङ गरेर हेर्न मिल्यो। अथवा मैले चाहिँ यसमा डिस्टिङ्क्ट डिरेक्टरहरू मात्र पत्ता लगाउनु पऱ्यो भनेको रिपिट भएको डिरेक्टरहरू मलाई चाहिएन, उसको चाहिँ एउटा नाम देखाए पुग्यो। त्यसरी डिस्टिङ्क्ट डाटाहरू पनि हेर्न मिल्यो हैन। अनि अर्को चाहिँ के छ, यसमा हामीले लिमिट गरेर हेर्न मिल्छ। जस्तै यसमा डाटा मेरो मैले टन्नै थपिसकेँ पहिला कम्पेयरमा 20वटा भइसक्यो हैन। सो यसमा चाहिँ मलाई 5वटा मात्र डाटा देखाऊ, 6वटा मात्र डाटा देखाऊ भनेर पनि हेर्न मिल्यो है त। अब त्यो कुराहरू हेर्नको लागि हामी के गर्छौँ त, एसक्युएलमा गएर काम गर्छौँ है। अब अभियसली हामीले जिएको थ्रुबाट पनि एउटा सर्च पनि गर्न सक्छौँ। जस्तै यहाँनिर मैले जेम्स क्यामरन लेखेँ भने जेम्स क्यामरनको 3टा मुभी देखाउँछ। यसरी फिल्टरिङ पनि हुन्छ, अभियस कुरा है। अब यसैमा मलाई सर्टिङ पनि गर्नु पऱ्यो भने, जस्तै मैले एसेन्डिङ अर्डरमा सर्टिङ गर्नु पऱ्यो, यता लेखेँ। यहाँनिर मैले जेम्स क्यामरन लेखेँ भने जेम्स क्यामरनको यो मुभी आइडीको रिफरेन्समा है त, मुभी आइडीको रिफरेन्समा चाहिँ सर्टिङ भइरहेछ हो, 10, 11, 20 भइरहेछ होइन। र बिलियन्सको रिफरेन्समा सर्टिङ गर्नु पऱ्यो, यिनीहरू डिरेक्ट बक्स अफिस मिलियन्सको रिफरेन्समा सर्टिङ गर्नु पऱ्यो भने चाहिँ यिनीहरू चाहिँ हामीले एसक्युएलको क्वेरीबाट गर्न सक्छौँ है त। अब यसको लागि के लेख्छौँ त, हामी यता जान्छौँ। यहाँनिर मैले सबै नै सेलेक्ट गर्छु, सबै नै डाटा देखाऊ भन्छु, सेलेक्ट अल फ्रम मुभिज। अनि यहाँनिर मैले वेयर कन्डिसन अहिले हटाइदिएँ। जसमा के गर्छु, अदर बाई के त उसको बक्स अफिस मिलियन्स अनि एएससी भनेको एसेन्डिङ अदरमा भन्नु भने है त। यति गरेर मैले यसलाई गो गरेँ भने यहाँ के आउँछ त, हाम्रो यहाँ मुभीहरू चाहिँ अर्डर मिलायो कसरी त, बक्स अफिस मिलियन्सको रिफरेन्स। सो 879, 947, 1004, 1142 यसरी बर्थडे गइरहेछ हो। यसरी हामीले सर्टिङ गर्न मिल्यो है। अब यसैमा के गर्न सक्छौँ भन्दाखेरि अर्को मैले चाहिँ यसलाई कपी गरेँ अनि स्क्रिनमा गएर यसलाई पेस्ट गरेँ। एसेन्डिङको ठाउँमा मलाई डिसेन्डिङ अर्डर चाहियो भने म के गर्छु, सिम्पल टिएससी भनेर लेख्छु है त। यसो लेख्ने बित्तिकै मैले यसलाई गो गरेँ भने यहाँनिर अब हाम्रो डिसेन्डिङ अर्डरमा आउँछ। यसरी हामीले सर्टिङहरू गर्न सक्यो है। अब यसैमा फिल्टरिङ पनि एड गर्न सक्छौँ। जस्तै मैले स्क्रिनमा गएँ, पेस्ट गरेँ हो। अनि अर्को चाहिँ मैले के गरेँ भन्दाखेरि अदर बाई, ओके यहाँनिर मैले वेयर होइन, वेयर डिरेक्टर इक्वल्स टु जेम्स क्यामेरन भनिदियो होइन। सो हाम्रो वेयर चाहिँ जहिले पनि अदर बाईको अगाडि आउँछ, अथवा यसरी पनि बुझ्न सक्छौँ अदर बाई चाहिँ जहिले पनि लास्टतिर आउँछ है। सो सबै सेलेक्ट गर जसको चाहिँ जसमा चाहिँ डिरेक्टर जेम्स क्यामेरन हो, अनि उनीहरूमा चाहिँ बक्स अफिस मिलियन्सको रिफरेन्समा चाहिँ एसेन्डिङ अर्डरमा सर्टिङ गर भन्छ होइन। सो यति गरेर मैले गो गरेँ भने यहाँनिर हाम्रो आयो जेम्स क्यामरनको मुभीहरू होइन। अनि बक्स अफिस मिलियन्सको रिफरेन्समा सर्टिङ भइरहेको छ। डिफल्टमा उसको के भइरहेको थियो, अघि मुभी आइडीको रिफरेन्समा भइरहेको थियो, 11, 10, 11, 20 भइरहेको थियो। अब चाहिँ के आयो त, हाम्रो बक्स अफिस मिलियन्सको रिफरेन्समा 22, 8, 23, 20 र 27, 88 गरेर यसको रिफरेन्समा चाहिँ सर्टिङ भयो। मुभी त हाम्रो जेम्स क्यामरनकै हो 3टै है त। त्यसरी हामीले सर्टिङहरू गर्न सक्यो है। अब यसैमा मलाई चाहिँ लेट्स से के गर्न मन लाग्यो भन्दाखेरि डेटको रिफरेन्समा सर्टिङ गर्न मन लाग्यो होइन। यता मैले लेख्दिएँ बाई रिलिज डेट होइन। अब मैले खालि छोड्थेँ, एसेन्डिङ पनि लेख्ने डिसेन्डिङ पनि लेखिनँ भने उसले के गर्छ, डिफल्टमा एसेन्डिङ नै दिन्छ हेर्नु है त। सो यहाँ मेरो डेटमा है त, डेटको रिफरेन्स सर्टिङ गरेर छ। सो 1997, 2009 र 2022 है त। सो यसरी डेटको रिफरेन्समा चाहिँ उसले सर्टिङ गर्थ्यो है त। सो यसरी हामीले यो पनि सर्टिङ गर्न सक्यो। अब यसरी नै मलाई चाहिँ के चाहियो भन्दाखेरि यहाँनिर युनिक डिरेक्टरहरूको नाम चाहिँ जुन चाहिँ रिपिट चाहिएन मलाई होइन। जस्तै यो केसमा मैले यहाँनिर के लेखेँ भन्दाखेरि सेलेक्ट डिरेक्टर लेखेँ है त। सेलेक्ट डिरेक्टर फ्रम मुभिज, वेयर कन्डिसनले केही पनि लगाएन भनेको जति पनि डिरेक्टर छ सबै देऊ भने हो, सबै देऊ भने मैले यसलाई सेमिकोलन लगाएर गो गरेँ भने यहाँ डिरेक्टरहरूको लिस्ट आउँछ हो। सो पिटर ज्याक्सन, एन्थोनी क्रिस्टोफर, जे पिटर ज्याक्सन रिपिट भयो हो। त्यसरी नै यहाँनिर एन्थोनी एन्ड जोइरिस फेरि रिपिट भयो, जेम्स क्यामरन रिपिट भयो। सो यसरी सबै कुरा दिन्छ। पिटर ज्याक्सन यहाँ पनि छ, फेरि जेम्स क्यामरन यहाँ पनि रहेछ होइन। त्यसरी सबै कुरा दिन्छ। तर मलाई यसमा चाहिँ रिपिट चाहिएन, जुन चाहिँ डिरेक्टरहरू छ आऊ देऊ होइन, तर त्यो चाहिँ रिपिट लेख्नु परेन भने हामी के गर्छौँ त, यहाँनिर मैले यसमा कपी गरेँ, एसक्युएलमा गएँ, यहाँनिर पेस्ट गरेँ, यो हटाइदिउँ यो। त्यसपछि यहाँ अगाडि लेख्छ हामी डिस्टिङ्क्ट
है त डिस्टिङ भनेको युनिक डाटाहरू मात्र देऊ भन्छ के है त यति गरेर मैले अब गो गरेँ भने यहाँनिर मेरो के आउँछ त यो डिरेक्टरहरू मात्रै आउँछ तर रिपिट आएन है त रिपिट आएन जो पिटर ज्याक्सन एकचोटि मात्र आयो जेम्स क्यामरन यहाँ छ हो एकचोटि मात्र आयो है त एन्थनी जोइस छु एकचोटि मात्र आयो सो यसरी चाहिँ हामीले डिस्टिङ डाटाहरू पनि मात्र पनि लिन मिल्यो है त त्यसरी नै जस्तै मैले मसँग अहिले त डाटा तन्नै आइरहेछ हो तन्नै आइरहेछ र यसमा चाहिँ मलाई के चाहियो भन्दाखेरि यहाँनिर चाहिँ मलाई चाहियो 5वटा मात्र डाटा देखाऊ भन्नु पऱ्यो फर्स्टको है त सो म के गर्न सक्छु सेलेक्ट एस्ट्रिक फ्रम मुभिज भनेर सबै देखाऊ तर मैले यहाँ गर्छु लिमिट भनेर लिमिट 5वटा 5 लिमिट 5 अनि सेमिकोलन अनि मैले गरेँ यसले के देखाउँछ त फर्स्टको 5वटा डाटा मात्र देखाउँछ है त त्यसपछि हामीले लिमिट पनि गर्न सक्यौँ है ओके त्यसपछि अर्को यसमा हामीले गर्न मिल्ने अब यिनीहरूकै कम्बिनेसन मात्र नै हो होइन जस्तै मैले के गरेँ भन्दाखेरि यहाँनिर मलाई सबै डाटा चाहिएन मलाई चाहिँ यहाँनिर चाहियो मुभी नेम हो मुभी नेम चाहियो त्यसपछि यसको जेनर चाहियो होइन कमा अनि बक्स अफिस बिलियन्समा चाहियो होइन अनि यहाँनिर मैले तिनवटामा पनि वेयर मैले कन्डिसन लाएँ डिरेक्टर फर्स्ट टु चाहिँ पिटर ज्याक्सन गरौँ अब चाहिँ पिटर ज्याक्सन हो अनि अदर बाई के त हाम्रो अदर बाई बक्स अफिस बिलियन्स अथवा मिलियन्सको रिफरेन्समा गरौँ अथवा मुभी आइडीको रिफरेन्समा गरौँ ल सिम्पल कुरा है त सो मुभी आइडीको रिफरेन्समा मैले अदर बाई गरेँ अनि यसलाई चाहिँ डिसेन्डिङ अदरमा गरेँ डिसेन्डिङ ल ठिकै छ डिसेन्डिङ अदर नै गरेँ है त डिसेन्डिङ अदरमा सो यसले के दिने भयो सबै दिने होइन है त मेरो कतिवटा कोलम दिन्छ मुभी नेमको कोलम दिन्छ जेनरलको कोलम दिन्छ र बक्स अफिस बिलियन्सको कोलम दिन्छ मुभी भन्ने टेबलबाट जसको डिरेक्टर पिटर ज्याक्सन हो अनि त्यसलाई अदर गर्छ मुभी आइडीको रिफरेन्समा है त सो मैले यसलाई गो गरेँ भने राम्रो आउने भयो लर्ड अफ द रिङ्स होइन मुभीको नेम जेनरा र बक्स अफिस बिलियन्स अनि यसले केमा सर्टिङ गर्यो त मुभी आइडीको रिफरेन्समा ओके मुभी आइडी एउटा पनि थप्नु ताकि हाम्रो आइडीको रिफरेन्समा सर्टिङ भइरहेछ भनेर क्लियर होस् है त सो मैले कपी गरेँ त्यसलाई गएँ पेस्ट गरेँ यता मैले एउटा मुभी आइडी बनाएँ है त सो यति गरेर मैले यसलाई गो गरेँ भने चाहिँ मुभी आइडी पनि देखिन्छ हो सो 1951 डिसेन्डिङ अदरमा है त सो डिसेन्डिङ अदर 1951 हो त्यसरी चाहिँ हामीले यसलाई पनि सर्टिङ गर्न सक्यौँ है सबै कुराहरू कम्बाइन गरेर पनि काम गर्न सक्यौँ है ओके सो यो भिडियोमा चाहिँ यति नै है नेक्स्ट भिडियोमा चाहिँ हामी अब के गर्छौँ भन्दाखेरि वेयर क्लज लगाएर चाहिँ एक्स्ट्रा फिल्टरिङहरू कसरी गर्ने म्याक्सिमम् कुराहरू त हामीले सिक्नै भएको छ एक्चुअली है एकदम सिम्पल कुराहरू जस्तै झन् नर्मल कस्तो लगाएर हामीले जस्ट वेयर कन्डिसन लगाएर छौँ तर वेयर कन्डिसन धेरै कुराहरू छ त्यो चाहिँ हामी नेक्स्ट क्लासमा सिक्छौँ है त अब टेक्स्ट डाटामा गऱ्यौँ नम्बर डाटामा गऱ्यौँ तर टेक्स्ट डाटामा एक्स्ट्रा कुराहरू पनि छ जुन चाहिँ हामी नेक्स्ट भिडियोमा राम्ररी सिक्छौँ थ्याङ्क यू